पवित्र आत्मा जसरी तपाईँको वचनले आज हामीलाई सिकाइरहनु भएको थियो, तपाईँको गहिरो गहिरो त्यो रहस्यको कुराहरू जो पवित्र आत्माद्वारा प्रकट गरिन्छ प्रभु, आज हामी जवानलाई तपाईँले एउटा महिमादेखि अर्को महिमामा पुर्याउनुहोस्। आज हामीलाई आत्मामा बनाउनुहोस् पवित्र आत्मा, जो तपाईँद्वारा मात्र यो सम्भव छ प्रभु। आज हामी हाम्रो कमजोरीलाई, दुर्बलतालाई तपाईँको अगाडि ल्याउँदछौँ अनि तपाईँ जो मध्यस्थ हुनुहुन्छ, आज हामीले बोल्न नसक्ने शब्दहरूलाई सुस्केरालाई थाहा पाउनु हुने पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद। जुन वचन बोलिन लागिरहेको छ यो चाहिँ तपाईँको वचन हो प्रभु। म यहाँ बोल्नको लागि खडा छु, तपाईँले मद्वारा भइकन काम गर्नुहोस्। तपाईँ पवित्र आत्माले मलाई पनि सिकाउनुहोस् अनि मण्डली जवानलाई पनि तपाईँको आत्माद्वारा परिपूर्ण पार्नुहोस् प्रभु। सबै कुराहरूमा तपाईँलाई शुक्र नाम, आमेन। तपाईँहरूले फिलिपी 3 पढ्न सक्नुहुन्छ है। फिलिपी 3 को 8देखि पढ्दैछु। तपाईँहरू इङ्ग्लिसमा हुनेहरूले त्यहाँनिर एकदमै मजाले कस्तो मजाले भनेको छ। म पनि आज इङ्ग्लिस पदलाई प्राय हेर्दैछु। 12देखि म पढ्नेछु है। For that I have already obtained it, this goal of being Christ-like, or have already been made perfect, but actively press on it, so that I may take hold of that perfection for which Christ Jesus took hold of me and made me His own. Hallelujah. यहाँ चाहिँ के भनेको छ भने 12 मा चाहिँ लक्ष्यतिर अघि बढ्नु भनेर यसको शीर्षक छ है नेपालीमा चाहिँ। अनि यो चाहिँ आज तपाईँले यो 3को अगाडिदेखि हेर्नुभयो भने चाहिँ यहाँनिर शरीरमा भरोसा नराख्ने कुराहरू भन्नुभएको छ है पावलले। अनि यो चाहिँ आज तपाईँ फेरि अगाडि 3को फर्स्टदेखि नै हेर्नुहोस्, त्यहाँनिर चाहिँ भन्नुभएको छ पावल चाहिँ जेलमा हुनुहुन्छ है यतिखेर। यो पत्र लेख्दा लेख्दै उहाँ चाहिँ जेलमा हुनुहुन्छ अनि उहाँ भन्नुहुन्छ है, प्रभुमा सधैँ आनन्द गर। फेरि मलाई यही कुरा भनिरहनु मलाई झर्को लाग्दैन, तिमीहरू प्रभुमा आनन्द गर भन्ने कुराहरू भन्नुभएको छ। अनि त्यहाँनिर आज पावलले चाहिँ एउटा कुराको लागि आज हामीलाई चेतावनी पनि दिनुभएको छ। यहाँ चाहिँ कुकुरहरूदेखि होसियार बस्छ भनेको छ है वचनले। यो चाहिँ के रहेछ भने चाहिँ तपाईँहरूले इङ्ग्लिसमा चाहिँ त्यहाँनिर एम्प्लिफाइड बाइबलले एकदमै मजाले भनेको छ। यो चाहिँ आज यहुदीहरू जो आज क्रिस्टमाथि विश्वास गर्ने होइन, यहुदी जाति जो चाहिँ आज उनीहरूले चाहिँ धर्मशास्त्रमा पुरानो करारमा जब मूसाको व्यवस्थालाई फलो गर्नेले स्ट्रिक्टली फलो गरेको हुन्छ है। अनि उनीहरूले चाहिँ जो हामी चाहिँ पहिला प्रभुलाई नपाउने, जो आज हामी चाहिँ अन्य जाति थियौँ, हामी अन्य जातिलाई चाहिँ कुकुरसँग तुलना गरेको रहेछ। यहाँ बाइबलले भन्दैछ है, कतिचोटि आज हामीले यो सुनेको है, हामीलाई चाहिँ कुकुरसँग तुलना गर्दो रहेछ। तर आज पावलले चाहिँ के भन्दै हुनुहुन्छ भने जो चाहिँ आज हामी क्रिस्टमा नयाँ गरिएका छौँ, जो आज हामी क्रिस्टमा जिउनेहरू हौँ, आज उहाँले चाहिँ हामीलाई भनिरहनु भएको छ कि तिमीहरू चाहिँ यस्तो कुराहरूबाट होसियार राख है। आज जो चाहिँ क्रिस्टमा जिउने कुराहरू होइन है, जो चाहिँ आज शरीरको कुराहरू हो, यस्तो कुराहरूबाट चाहिँ होसियार बस्छ। अनि यस्तो व्यक्तिहरूसँग पनि होसियार बस्छ जो चाहिँ व्यवस्थालाई यहाँ तपाईँले पढ्दै जानुभयो भने आज उनीहरूले चाहिँ के भन्ने गर्थे भने यो चाहिँ मण्डलीभित्र पनि बसिसकेको थियो है। आज उनीहरूले चाहिँ अङ्क कटाए, जुन चाहिँ पुरानो करारमा आज हामीले हेर्छौँ भने परमेश्वरले चाहिँ अब्राहममाथि चाहिँ करार बाँध्नु भएको थियो है। अब्राहम तैँले सर्कमसाइज तेरो छोराहरूदेखि लिएर अब तेरो आउने पुस्ताहरूलाई चाहिँ सर्कमसाइज गर्नुपर्छ है। त्यो चाहिँ आज एउटा चिन्ह हुनेछ कि जो चाहिँ आज परमेश्वरले करार बाँध्नु भएको थियो है। तर आज नयाँ जब येशू आउनुभयो त्यहाँनिर सर्कमसाइजको एकदमै मजाले भनेको छ। यहीँनिर के भनेको छ भने जो आज हामी चाहिँ शरीरमा गर्व गर्छौँ त्यो चाहिँ होइन है। आज साँचो खतना चाहिँ के हो भन्दा चाहिँ साँचो खतना चाहिँ येशूमा भएर जिउनु चाहिँ साँचो खतना भनेर यहाँनिर भनेको कुराहरू छ है। तपाईँले हेर्नुभयो भने अनि मलाई एकदमै मन परेको यहाँनिर पावलले भन्नुहुन्छ, यदि मैले शरीरमै भरोसा राख्ने हो भने उहाँ जन्मेको 8 दिनमै उहाँको शरीरमा खतना भएको थियो। अनि उहाँ त इजरायली जातिको पनि हो, त्यही माथि बेन्यामिन कुलको है। बेन्यामिन कुलको चाहिँ
चाहिँ आज म पढ्नेछु है। जेनेसिस 49:27 तपाईँले हेर्नुभयो भने बेन्यामिनलाई चाहिँ जो आज याकुबले चाहिँ आशिष दिँदा चाहिँ बेन्यामिनलाई चाहिँ बेन्यामिन त एउटा फर्याउने बसो होस्, बिहान चाहिँ ल्याएको शिकार तैँले खान्छस् र बेलुकी चाहिँ त्यसले लुट पार्छस् भनेको छ। यहाँनिर चाहिँ बेन्यामिनलाई चाहिँ एकदमै शक्ति करेजेस छ है, एकदमै आज एकदमै उनीहरूमा चाहिँ एकदमै तागत भएको। जो सिकारी चाहिँ आज सिकारी यस्तै उस्तो शिकार गर्नु जाँदैन है, शिकार गर्नको लागि उनीहरूलाई हाई हतियार हिँडेर जानुपर्छ। आज मेरो ससुरा जो चाहिँ आज पहिला शिकार गर्नुहुन्थ्यो है, तपाईँले उहाँलाई हेर्नुभयो भने धेरै वर्ष अगाडि उहाँ एकदमै ज्याङ्गो शान्तकुमार जस्तै है, एकदमै ज्याङ्गो अनि उहाँ चाहिँ एकदमै शिकार गर्ने व्यक्ति हुनुपर्छ। उहाँको यहाँ मैले भन्न खोजेको कि जो शरीरमा छ है, शिकार गर्दाखेरि शरीरमा पनि एकदमै तागतिलो हुनुपर्छ। उहाँले भन्दै हुनुहुन्छ मैले आज शरीरमै भरोसा राख्ने कुरा हो भने चाहिँ आज म यस्तो हुँ भनेर उहाँले भन्दै हुनुहुन्छ। अनि यो बेन्यामिन भनेपछि जसरी आज शिकारीमा चाहिँ एकदमै शक्ति भएर आज उनीहरू एकदमै करेजेस हुन्छ है, आज ठुलो बाघ भालुलाई पनि मार्ने, आज के गर्ने त्यस्तो कुलबाट आएको हिब्रूको पनि हिब्रू भन्नुहुन्छ। अनि व्यवस्थामा उहाँ एउटा फरसी भनेर उहाँले भन्दै हुनुहुन्छ है। अनि जसको विषयमा हो भने मण्डलीलाई मैले कति सताएको छु, कति खेदो गरेको छु भन्नुहुन्छ। अनि आज 7 पदमा हेर्नुभयो भने चाहिँ तपाईँले यो कुनै कुराले मलाई फाइदै दिएन। आज ख्रिस्टलाई पाउने कुरामा चाहिँ मैले जुन कुरामा चाहिँ मैले पहिला गर्व गरेर मैले घमण्ड गर्दो रहेछु, त्यो चाहिँ आज मैले गार्बेज नै छानेको छु भनेर यहाँनिर भन्नुहोस् है। त्यो जे कुरा आज हामी शरीरमा भरोसा गर्दछौँ, जे कुरा चाहिँ आज हामीले म गर्न सकिहाल्छु नि, यो सबै मैले त गरेको हो नि भनेर जब आज हामी भन्दो रहेछौँ है, आज पावलले भन्दै हुनुहुन्छ यो सबै कुरा चाहिँ एउटा मैले गार्बेज सरल तुलना गरेको छु। यहाँनिर तपाईँले 9 पदमा हेर्नुभयो भने उहाँले यस्तो यहाँनिर आएर यस्तो गहिरो कुरा भन्नुहुन्छ है। 9 पदमा म हेर्दैछु, र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। आज यो सुन्दा एकदमै सजिलो सुनिन्छ है, सम्पूर्ण रूपमा म चाहिँ कृष्ण भएको पाइन सकौँ। कति गहिरो कुरा यो। तपाईँले यो फिलिपी 3 पदलाई घरमा एकदमै पढिरहनुहोस्, घरि पढिरहनुहोस्। यहाँबाट एकदमै ठुलो के भन्ने रहस्यको कुराहरू छ है। यहाँनिर 8 पदमा तपाईँहरूले भन्नुभयो, साँच्चै नै हो, साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु, अनि ती सबै फोहोर मैला तुल्य मैले भन्दछु। आज पावल चाहिँ मैले अघि तपाईँलाई भने आज खतना भएको आज फरेसी जो चाहिँ आज पुरानो करारको त्यो व्यवस्था चाहिँ सबै जान्नेको व्यक्तिले चाहिँ आज आएर चाहिँ भन्दै हुनुहुन्छ जुन प्रभु चाहिँ तपाईँ अनि मैले पाएको छौँ उहाँ चाहिँ एकदमै शक्तिशाली हुनुहुन्छ। उहाँ चाहिँ एकदमै के भने कुनै उहाँमा चाहिँ यहाँनिर वचनले भन्दछ उहाँलाई पाउनु चाहिँ आज हामी यति गर्व गर्नुपर्दो रहेछ कि आज पावलले जे कुरा उहाँमा थियो है, जे कुरा पहिला थियो त्यो सबै अहिले आएर भन्दै हुनुहुन्छ। त्यो चाहिँ एकदमै हानि छ, त्यो चाहिँ एकदमै इट्स लाइक एन गार्बेज। जे कुरा चाहिँ पुरानो स्वभाव चाहिँ आज एकदमै त्यो चाहिँ तुच्छ ठानेको छ। अनि जे कुरा आज हामी नयाँ हुँदैछौँ है, आज क्रिस्टमा नयाँ भएको कुरालाई, क्रिस्टमा अडिएको कुरालाई, क्रिस्टमा भित्र लुकाइएको कुरालाई चाहिँ उहाँ भन्दै हुनुहुन्छ म चाहिँ अझै उहाँमा भइएको पाउन सकौँ। म जुन शरीरबाट हिँड्दै थिएँ भने त्यसलाई चाहिँ मैले सबै कुरालाई पन्छाउँदै आएको छु। अनि म चाहिँ यतिसम्म क्रिस्टमा लुक्न चाहन्छु कि उहाँले भन्दै हुनुहुन्छ सम्पूर्ण मेरो जीवनशैली नै सबै कुरा नै म क्रिस्टमा भइएको पाइन सकौँ भन्दै हुनुहुन्छ है। आज तपाईँ फेरि 12मा आउनुहोस्। आज मैले सुरुमा यो पदलाई चलाएको थिएँ, यो पदबाट मैले उयो गरेको थिएँ। अनि यो चाहिँ एक्सप्लेन गर्नुभएको अगाडि चाहिँ यस्तो मजाले भन्नुभएको छ है। अनि यहाँ 12मा आएर चाहिँ उहाँले भन्दै हुनुहुन्छ ममा कतिवटा कुरा कमी छ, म सबै पर्फेक्ट छु, म सबै राम्रो भनेर म
विजय पाउने कुराहरूमा चाहिँ म त्यो पर्फेक्सनमा जानको निम्ति मलाई जे कुरा चाहिएको छ त्यसको लागि म अगाडि लक्ष्य राखेर हिँड्दैछु भनेर हामी मण्डलीलाई सिकाउनु भएको छ है पावलले। फेरि म 12 पद पढ्नेछु। मैले यी कुरा सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति क्रिस्टले मलाई पक्रनु भयो। आमेन। कस्तो मजाले भनेको छ है यहाँनिर चाहिँ जुन प्रभुलाई चाहिँ मैले पाएँ, जुन प्रभुलाई चाहिँ अहिले मैले आज चिनेको छु, त्यो प्रभुमा सम्पूर्ण भइएको पाउनको लागि चाहिँ म उहाँमा अझै फ्रेस अनि भन्छ। कस्तो मजाले मलाई यो वचन उतो प्रिपेयर गर्दा गर्दा एकदमै उतो भयो। यो चाहिँ एकदमै कसरी फ्रेस अनि भन्न चाहिँ एकदमै दबाइरहेको यसरी नै एकदमै दबाएर राखेको यो कुरालाई चाहिँ हामीले कसरी येशूमा आज हामी छौँ है। आज हामीले येशूलाई चिनेर मात्रै हुँदो रहेनछ, आज येशूमा भएर चाहिँ सम्पूर्ण रूपले आज हामी जबसम्म आज हामी पिताको घरमा जबसम्म आज हामीले हाम्रो दौडलाई सिद्धाउँदैनौँ तबसम्म चाहिँ आज हामीले चाहिँ यो हामीले पाएको विश्वासलाई चाहिँ एकदमै थिचिराख्नु, एकदमै पक्रेर राख्नु, यसलाई चाहिँ जान हातबाट उम्केर जानु नदिनु पर्ने कुराहरूलाई चाहिँ आज हामीलाई पावलले सिकाइरहनु भएको छ। यो कुरा चाहिँ यति जो शब्दमा बयानै गर्न सकिँदैन। यो कुरा चाहिँ एकदमै जुन प्रभुलाई चाहिँ आज हामीले पाएको छौँ उहाँ चाहिँ एकदमै शक्तिशाली हुनुहुन्छ। उहाँ नै सबै कुराको मूल हुनुहुन्छ। मैले अस्ति भने जे कुरा चाहिँ जे वालमार्ट एउटा के भने आज हामी घरमा के कुराको खाँचो छ सबै कुरा त्यहाँ पाइन्छ अनि आज हामी त्यहाँ जान्छौँ है। त्यस्तै आज हामी येशूलाई पाइने कुरामा पनि आज हामी त्यस्तै उहाँ चाहिँ सबै कुराको मूल हुनुहुन्छ है। अनि उहाँलाई चाहिँ पायौँ, उहाँलाई चाहिँ अझै आज हामी उहाँमा पूर्णतामा आज जस्तो म जिउँदो छु तिमीहरूले जे कुरा मेरो कानमा मैले पढेको सुने त्यही कुरा चाहिँ तिमीहरूको जीवनमा हुन्छ भनेर परमेश्वरले भन्नुहुन्छ है। इजरायललाई भन् जस्तो म जिउँदो छु तिमीहरूले जे कुरा आजको दिनमा बोल्दैछौ त्यो कुरा चाहिँ जे कुरा बोल्दैछौ त्यही कुरा चाहिँ तिमीहरूको जीवनमा हुन्छ भनेर प्रभुले भन्नुहुन्छ है। त्यही भएर आज हामी यो शरीरमा छौँ, आज हामी पाप गर्छौँ भन्ने कुरालाई चाहिँ हो त्यो द्याट इज अ ट्रुथ। तर आज हामी यो बोल्ने शैलीलाई पनि परिवर्तन गर्नुपर्ने रहेछ है, जसरी आज वचनले सिकाएको छ है। आज हामी परिपक्व हुनको लागि जस्तो येशू हुनुहुन्छ, जस्तो पवित्र हुनुहुन्छ, जस्तो निपुण हुनुहुन्छ, उहाँ जस्तो निष्कलङ्क पवित्र जस्तो येशू हुनुहुन्छ, उहाँ जस्तै हुनको लागि चाहिँ आज हामीले के गर्नुपर्दो रहेछ है। अघिको कुरा मैले अघि नै भनिहालेँ है। आज यो जुन धार्मिकता चाहिँ आज हामीमा आएको छ त्यो चाहिँ सिर्फ येशूबाट मात्र आएको है। अनि आज हामीले गरेको कुनै कर्मबाट कुनै कुराबाट त हुँदै होइन। आज हामीमा जे कुरा छ कमजोर कुरा छ भने पनि त्यो पनि येशूकै हो। त्यो चाहिँ आज हामी जब आज हाम्रो कमजोर कुरालाई चाहिँ आज हामीले येशूको अगाडि लिएर जान्छौँ है, त्यो कमजोर कुरालाई चाहिँ उहाँ स्वयंले परिवर्तन गर्न सक्नुहुन्छ। आज 12 पदले भन्दैछ है म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, आज पलले भन्दै हुनुहुन्छ ममा सबै पर्फेक्सन छैन जस्तो येशू सिद्ध हुनुहुन्छ। I don't have that perfection. I have my flaws. I have my mistakes होइन। आज हाम्रो जीवनमा हुन्छ, तर आज त्यो कुरालाई चाहिँ आज पलले चाहनुहुन्छ कि उहाँमा सम्पूर्ण रूपले म चाहिँ तपाईँ जस्तै हुन सकौँ। आज हामी जवान छौँ है, जवानलाई धेरै कुराको खाँचो पर्छ, धेरै कुराको अभिलाषाहरू पनि आउँछ, तर आज हामीलाई प्रभुले सिकाइरहनु भएको छ है। मैले यो हिजो सोचिरहेको थिएँ आज कतिवटा कुरा जुन कुरा चाहिँ मलाई पहिला मेरो एफेयर हुनुभन्दा अगाडि किनभने अगाडि नै धेरै अगाडि मलाई सानैदेखि मलाई कसैले सिकाएको यो चाहिँ यस्तो हो, यस्तोले चाहिँ यस्तो गर्छ भनेर जुन कुरा चाहिँ मैले जानेको भए आखिरमा अलिकति मलाई त्यो कुरामा कसैले भनेको भए है म जुन कुरा पहिला भयो त्यो हुने थिएन होला भन्ने कुराहरूमा मैले सोचिरहेको थिएँ। आज हामीलाई तपाईँहरूको अवस्थामा त मैले प्रभुलाई चिनेको थिइनँ, तपाईँहरू अहिले 15-16 हुनुहुन्छ होला है, मैले प्रभुलाई चिनेको थिइनँ। त्यो समयमा जब तपाईँहरूको समय एकदमै के
भने एकदमै राइट समयमा तपाईँहरूले प्रभुलाई चिन्नु भएको छ है। एकदमै राइट समयमा, यो समयमा जुन समयमा चाहिँ अभिलाषाले खिच्ने समयमा चाहिँ आज पावलले भन्दै हुनुहुन्छ जुन यो समयमा चाहिँ एकदमै धेरै टेम्पटेसनहरू आउँछ, परीक्षाहरू आउँछ, तर त्यो परीक्षालाई चाहिँ कसरी नियन्त्रणमा ल्याउने है। आज ही ह्याड अ फ्लस, यहाँनिर पर्फेक्सनको कुरा गरेको छ है। आज त्यो कुरा चाहिँ आज हामी के गर्नु पर्दो रहेछ भने क्रिस्टको अगाडि लानु पर्दो रहेछ है। आज हामी चाहिँ पूर्ण रूपले उहाँमा, अघि मैले तपाईँलाई भनिहालेँ है, यहाँनिर चाहिँ जे कुरामा चाहिँ अगाडि पावलले घमण्ड गर्नुहुन्थ्यो, जे कुरा चाहिँ आज एकदमै यो कुरा चाहिँ हो, मैले यसलाई चाहिँ जोड दिनुपर्छ भन्ने कुरालाई चाहिँ एकदमै घमण्ड गरेर पावलले चाहिँ हिँड्नु गर्ने कि एकदमै त्यो के भने एकदमै उहाँको जिउने शैली बनाउनु भएको थियो। तर आज यहाँ आएर एकदमै के भन्ने, मैले त्यो कुरालाई सबै तुच्छ ठानेको छु। इट्स लाइक गार्बेज। जे कुरा चाहिँ क्रिस्टभित्र पाइन्छ, क्रिस्ट लाइक यसु जस्तै हुनको लागि जे कुरा चाहिँ मैले गर्नुपर्छ है, त्यो मैले यसुदेखि बाहेक त सबै कुरा चाहिँ आज तुच्छ छ अनि मैले चाहिँ त्यसलाई त्यागेको छु भन्ने कुराहरू गरिरहनु भएको छ आज पावलले। अनि यहाँनिर सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुरालाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति क्रिस्टले मलाई पक्रनुहुन्छ। यसुले पनि आज हामीलाई पक्रनु हुँदो रहेछ है। यसुले आज कति समय आज हामी भन्छौँ म एक्लो छु, यस्तो छु उस्तो छु, होइन रहेछ। यसुले पनि आज हामीलाई पक्रनु हुँदो रहेछ। यसु चाहिँ आज हाम्रो साथमै हुनुहुँदो रहेछ। अनि मैले तपाईँहरूलाई भनिहालेँ यसु जस्तो हुनको लागि चाहिँ एउटा गोल राख्नु पर्दो रहेछ है हामी। आई वान्ट टु बी लाइक जिजस, आई वान्ट टु बी लाइक जिजस, डे बाई डे आई वान्ट टु बी लाइक जिजस भने। यदि आज हामी पापमा जिरहेको छौँ भने, यदि आज हाम्रो जीवनमा केही कुरा छ जो चाहिँ यसु जस्तो छैन भने चाहिँ आज हामी त्यही ठाउँमा रहेर चाहिँ यसुलाई पुकार्नुपर्छ अरे। वी इन्भाइट जिजस इन आवर लाइफ। जुन अस्ति पास्टर अजितबाट पनि सुनिरहेको थियौँ, जुन कुरामा चाहिँ समस्या छ, इट्स लाइक अ प्रब्लम टु अस, वी इन्भाइट जिजस इन आवर प्रब्लम है। कस्तो मजाले आज पावलले पनि त्यही कुरालाई भनिरहनु भएको छ है। आज जे कुरामा चाहिँ म कमजोरी छु त्यही कुरामा चाहिँ आज यसुलाई निमन्त्रणा गर्दछु। आई प्रेस होल्ड अफ जिजस इन द्याट, होइन, त्यसो भनिरहनु भएको छ। 13 पदमा, भाइ हो मैले यी सबै पक्रिसकेको छु भने म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिको कुराहरू बिर्सेर म अगाडिको कुराहरूसँग जोडसँग लम्कदछु। हालेलुया। अब यहाँनिर कस्तो मजाले भनेको छ, मैले त केही एक्सप्लेन गरिरहनै पर्दैन यहाँनिर। जसरी आज मैले भने टु बी लाइक क्रिस्ट लाइक, जस्तो यसु हुनुहुन्छ उहाँ जस्तो पूर्णतामा हुनको लागि आज हामीमा वी ह्याड लस, हामीले केही न केही कुरा आज हामीमा छ जो चाहिँ आज हामीलाई चाहिँ त्यो दाग लाउने कुराहरू छ होला है। जो कुरा चाहिँ आज हामी आफैलाई पनि मन पर्दैन। एउटा कुरा विचार गर, आज हामी सबैमा परमेश्वरको आत्मा हुनुहुन्छ है। जुन समयमा परमेश्वरले आज हामीलाई सृष्टि गर्नुभयो, आदमलाई सृष्टि गर्नुभयो, अनि आदममा चाहिँ आदम सृष्टि भइसकेको थियो है। आदममा एउटै कुराको मात्रै कमी थियो कि आज उसको जुन यो ब्रेथ हुन्छ नि, जुन सास फेर्ने, जबसम्म परमेश्वरले आदममा त्यो हावा फुकिदिनु भएन तबसम्म आदम जीवित भएन है। तबसम्म आदम जिउँदो, जसरी आज तपाईँ अनि म हिँडुल गर्छौँ है, त्यस्तो थिएन। अनि यो कुराले के जनाउँछ भने चाहिँ परमेश्वरले चाहिँ आज हामीमा उहाँको कुरा हालिदिनु भएको छ, उहाँको गुण हालिदिनु भएको छ, अनि आज हामीमा आत्मा छ है जुन चाहिँ अमर रहन्छ, कहिले मर्दैन। यो चाहिँ आज हामी शरीर मर्छ, शरीर त आज माटोबाट आएको शरीर माटोमै जान्छ, तर जुन कुरा चाहिँ जुन प्राण जुन आत्मा चाहिँ प्रभुले आज हामीलाई हालिदिनु भएको छ त्यो चाहिँ मर्दैन है। अनि त्यो आत्मा भित्र छ। अनि मैले तपाईँलाई भने जुन सास परमेश्वरले फुकिदिनु भएको, आज सृष्टि परमेश्वरले गर्नुभएको, अनि उहाँले यदि मैले केही कुरालाई निर्माण गरेको छु भने लाइक अ पोर्ट्रेट, कुनै पिक्चरलाई लिउँ है, कुनै पिक्चर एकदमै ठुलो आर्टिस्ट, एकदमै राम्रो आर्टिस्ट छ है, एकदमै राम्रो आर्टिस्ट बनाएको छ। अनि त्यसमा तपाईँले विचार गर्नुभयो भने आर्टिस्टले बाई मिना भनेर साइन गरेको हुन्छ है। तपाईँले पिक्चरमा हेर्नुभयो भने कुनै पोर्ट्रेट, कुनै
त्यसलाई हेर्नुभयो भने त्यहाँनिर सिग्नेचर गरेको हुन्छ है। त्यस्तै परमेश्वरले आज हामीलाई बनाउनु भएको छ है। परमेश्वरले पनि काहीँ न काहीँ त परमेश्वरको छाप हामीभित्र हाल्नु भएको छ नि त। आज हामी अन्य जाति हुँदा पनि, आज प्रभुलाई नपाउँदा पनि आज हामीले तपाईँले विचार गर्नुहोस् है, आज हामीलाई रिस उठ्दा धेरै कुराहरू भनि पठाउँछौँ, धेरै कुरा गरि पठाउँछौँ आज हामीले। तर जब आज हामी शान्त भएर त्यो रिस गर्दाखेरि, रिस हुँदाखेरि जुन हामीले पाप गरि पठाउँछौँ, तर तपाईँले त्यो रिस मरिसकेपछि गएर शान्त ठाउँमा बसेर सोच्नुहोस्, तपाईँलाई त्यो कुराले एकदमै बोल्छ, किन मैले यस्तो गरेँ, यो कुरा चाहिँ एकदमै खराब हो, यो चाहिँ यो कुरा चाहिँ मैले किन गरेँ, वाइ डु आई डु इट अगेन भनेर कति हामीले रिग्रेट गर्छौँ नि। त्यो चाहिँ येशूबाट आएको, त्यो चाहिँ परमेश्वरबाट आएको हो। मैले अघि नै भने जुन पोर्ट्रेटमा आज आर्टिस्टले चाहिँ उसले एकदमै राम्रो चित्र बनाएको हुन्छ है, कोरेको हुन्छ, त्यसमा साइन गरेको हुन्छ, त्यस्तै परमेश्वरले आज हामीलाई एकदमै सुन्दर बनाउनु भएको छ है। त्यस्तै भित्र त परमेश्वर हुनुहुन्छ नि त आज हामीभित्र, अनि त्यो कुराले चाहिँ आज हामीलाई बोल्दछ है। जब आज हामी यो चाहिँ अन्य जातिमा पनि हुन्छ अनि आज हामीमा त क्षणमा हुन्छ, किनभने आज हामीलाई त ख्रीष्टको रगतले किन्नु भएको छ है। आज पाप गर्दा पनि त्यो त हुन्छै हुन्छ है, पाप गर्दा पनि त्यो हुन्छ। म जे पावलले भन्नुहुन्छ, जे कुरा म गर्न चाहन्न त्यही कुरा मेरो जीवनबाट गरि पठाउँछु, जे कुरा म गर्न चाहन्छु गर्नै सक्दिनँ। तर यो चाहिँ तर अलिक तल हेर्नुभयो भने, तर यो चाहिँ पवित्र आत्माद्वारा चाहिँ पवित्र आत्माले नै सहायता गर्नुहुन्छ। आज पावलले भन्नुहुन्छ है, पवित्र आत्माले नै यो काम चाहिँ गर्नुहुन्छ। त्यस्तै आज हामीमा जे कुरा छ है, त्यो चाहिँ येशूको अगाडि लग्यो भने चाहिँ येशूले नै आज हामीलाई पूर्णतामा लानुहुन्छ। अनि आज हामीले चाहिँ एउटा कुरा चाहिँ गर्नुपर्दो रहेछ, हिँड्नको लागि आज म दौडिँदैछु भने, यहाँ म पियानोको अगाडि जानुपर्ने हो भने त्यहाँनिर जानको लागि म हिँड्नुपर्छ है। त्यो बिचमा हिँड्दा त्यो मेरो लक्ष्य भए, त्यो मेरो एम हो भने त्यहाँनिर हिँड्नको लागि मलाई यो यहाँनिरबाट हिँड्नु पऱ्यो नि त, यहाँ पन्छाउनु पर्यो। त्यस्तै है आज हाम्रो जीवनमा पनि एम हुन्छ। आज हाम्रो जीवनमा पनि परमेश्वरले राखिदिनु भएको केही न केही छ, परमेश्वरले राख्नु भएको त्यो कुरा छ जो चाहिँ एउटा लक्ष्य हो। तपाईँले एउटा मैले मुभी हेर्नुहोस्, मुभी एउटा सर्कल हुन्छ नि, एउटा सर्कल हुन्छ नि, त्यहाँ ठुलो यस्तो उत्योहरू हुन्छ नि, अनि त्यहाँ एमा त्यो रेड डटमा ठक्क रेड डटमा हाल्नुपर्छ नि, के भन्छ त्यो मलाई थाहा छैन, त्यो सुइरोले हाल्छ है। त्यस्तै आज त्यो सुइरोमा हाल्नुको लागि मैले एकदमै फोकस गरेर एकदमै रेडी भएर बस्नुपर्छ है। मलाई अलिकति यताउता हल्यो भने पनि त्यो एम चाहिँ मिस हुन्छ है। त्यस्तै आज त्यही कुराहरू आज पावलले भन्दै हुनुहुन्छ, एकदमै एममा दौडिनको लागि एकदमै म एममा बस्नु पर्यो। देब्रे हेऱ्यो भने त्यो बिग्रिन्छ, दाहिने हेऱ्यो भने बिग्रिन्छ। आज त्यो कुरालाई चाहिँ आज हामीले पन्छाउनु पर्दो रहेछ है। पछाडिको कुरा यहाँ पासलाई पनि आज म एममा पुग्नु छ भने, अगाडि हिँड्नु छ भने म यसरी हिँड्दिनँ, यसरी हिँड्दा यहाँ ठोकिन्छ है, ठोकिन्छ, म लड्न सक्छु, म गिर्न सक्छु। त्यस्तै कुरा भन्दै हुनुहुन्छ है पावलले। आज हामीमा जे कुरा चाहिँ आज खराब छ, जे कुरा चाहिँ आज प्रभुबाट होइन है, त्यो कुरालाई तपाईँ आफै सकिरहनु भएको छैन, तर येशूकोमा जानुहोस्। येशूले चाहिँ त्यो कुरालाई चाहिँ हटाउन या तपाईँलाई स्वयं परिवर्तन गर्न येशूले सहायता गर्नुहुन्छ है। आज यो कुरा अनि परमेश्वरले आज हामीलाई अर्को कुरा पनि भन्दै हुनुहुन्छ। त्यो कुरालाई चाहिँ पछाडि भइसकेको कुरालाई अब बिर्सिँदै लेट्स फर्गेट व्हाट हैज ह्यापेन्ड इन द पास्ट होइन। तर आज परमेश्वरले जुन लक्ष्य चाहिँ क्रिस्ट हुनुहुन्छ, क्रिस्टलाई एक टक लगाएर हेर्ने हो भने चाहिँ पछाडिको कुराहरूलाई सबै पन्छाउँदै हिँड्नुपर्छ है। मैले आज 2-3वटा ज्याकेट लगाएर आउनु पऱ्यो भनेको थिएँ, मैले साह्रै बिर्सेछु है। आज येशूलाई पछ्याउने कुरामा येशू जसरी पावलले भन्नुहुन्छ अगाडिको कुरामा फोकस गरेर हेर्ने हो भने, त्यो एमलाई एक टक लगाएर हेर्ने हो भने जुन येशू हुनुहुन्छ है, एक टक लगाएर हेर्ने हो भने पछाडिको कुरालाई हटाउँदै जाने कुराहरू पावलले आज हामीलाई सिकाउनु भएको छ है। जो चाहिँ पर्फेक्सन हुनुहुन्छ है। भाइ हो, मैले यी सब कुरा पक्रिसकेको छु भने म ठान्दिनँ
आज बिस्तारै हिँड्ने कुरा पनि गरेकै रहेछ, बिस्तारै यसरी हिँड्ने कुरा पनि गरेको छैन, एकदमै जोडसँग अगाडि बढेको, एकदमै यसरी रन गरेर है यसुलाई चाहिँ त्यसरी आज हामीले पक्रिनु पर्दो रहेछ। जुन लक्ष्य चाहिँ यसु हुन्छ उहाँलाई पक्राउनको लागि चाहिँ एकदमै रन गर्नको लागि एकदमै सुज चाहिन्छ, एकदमै रेडी हुनुपर्छ। त्यस्तै कुरा चाहिँ आज हामीलाई यो पावलले सिकाइरहनु भएको छ है। अनि त्यो 14मा हेर्नु भयो तपाईँ, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि लम्काउँदैछु। मैले अघि भनिसकेँ, ख्रीष्ट येशूमा जे कुरा चाहिँ येशूमा राखिएको छ, जे कुरा चाहिँ येशू स्वयं हुनुहुन्छ, उहाँलाई पाउने कुरालाई चाहिँ जोडसँग अघि लम्किने कुराहरू गर्दै हुनुहुन्छ है। I press on towards the goal to win heavenly prize of the upward call of God in Christ Jesus. अब तपाईले 15 पदमा हेर्नुहोस्, हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौ र तिमीहरूमा कुनै अरू कुराका विचार हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनु हुनेछ। हालेलुया। मैले अघि भनिसकेँ के कुरा चाहिँ छ आज हामीलाई जसले चाहिँ येशूसँग दौडिन, येशू साथसाथै दौडिन। आज यहाँनिर पावलले भन्नुभएको छ रनको लागि जुन दौडको लागि है, यो दौडमा आज हामी सम्झन्छौँ होला म एक्लै छु भनेर, जुन येशूलाई पाउने कुरामा आज हामी सम्झन्छौँ होला आज म एक्लै छु भनेर, होइन, त्यसमा पवित्र आत्मा हुनुहुन्छ। म तपाईँलाई देखाउँछु है, जुन दौडमा जुन विश्वासको पाइलामा आज हामी यो दिनहरूमा चल्दैछौँ है, जबसम्म आज यहाँ मृत्युले आज हामीलाई क्रिस्टसँग लगोस् या परमेश्वरको आगमन आजै भएर या शरीरमै आज हामी प्रभुसँग किन नजाउँ, सबै यात्रामा पवित्र आत्मा आज हामीसँग हुनुहुन्छ। यहाँनिर भनेको छ है, तपाईँहरूले एफिसी 1:13-14 हेर्नुहोस्, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएको पवित्र आत्माको छाप लगाइएका थियौ। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् तिमीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। हालेलुया। जसरी अघि हेमन भाइले भन्दै हुनुहुन्थ्यो, पवित्र आत्मा चाहिँ आज हामीसँग हुनुहुन्छ, पवित्र आत्माका आज हामी छाप लगाएका छौँ है। अनि आज हामी जुन दौडै छैनौँ, जुन यहाँनिर मैले अघि नै भनिहाल्छु चाहिँ 15 पदमा छ है, जुन कुरामा तिमीहरू अरू मनका छौ भने, अरू विचारका छौ भने, यहाँ यो पदले के भन्न खोजेको भने आज तिमीहरूले येशूलाई जसरी पाउनुपर्ने, जसरी आज हामी येशूमा दौडनु पर्ने हो, जसरी येशूमा आज हामीले जीवन बिताउनु पर्ने हो, तिमीहरू त्यो विचारको छैनौ या अरू कुराहरू सोच्दैछौ भने त्यो कुरा पनि पवित्र आत्मा परमेश्वरको आत्माले नै प्रकट गरिदिनुहुन्छ भनेर पावलले भनिरहनु भएको छ है। All of us who are mature, pursuing spiritual perfection, should have this attitude. भन्दै हुनुहुन्छ है, जो चाहिँ येशूमा शुद्धतामा त्यो पर्फेक्सनमा, द वर्ड पर्फेक्सन itself is a perfection, जुन पर्फेक्सन पूर्णता भन्ने कुरा छ है, त्यो आफैमा एउटा पूर्णता छ। आज हामीमा फ्लसहरू हुन्छ, के हुन्छ, तर जुन आज पावलले भन्दै हुनुहुन्छ, those who are mature and wants to pursue spiritual perfection should have this attitude. मैले अघि नै भनिहालेँ, जो आज हामी येशूमा त्यो पूर्णतामा जिउन चाहन्छौँ भने यो बानी, यो एटिट्युड चाहिँ आज हामीमा हुनुपर्दो रहेछ है। एन्ड इफ in any respect you have different attitude, that too God will make it clear to you. Hallelujah. आजको दिनमा
जे कुरा प्रभुबाट होइन, जे कुरा परमेश्वरबाट आउँदैन अनि जे कुरा आज हामीमा जुन इन्फर्मेसन छ भने चाहिँ त्यो कुरा पनि परमेश्वरको आत्माले हामीलाई अघिबाटै जनाउनु हुँदो रहेछ। अनि केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा हामी दरिला भएर बस्छ। हालेलुया। आज मैले तपाईँलाई अघि भने आज यो शुद्धतामा हिँड्नको लागि चाहिँ जे कुरा चाहिने हो है, त्यो चाहिने कुराहरू प्रभुले अगाडिबाट दिइसक्नु भएको छ। अनि आज यदि हामी यो विचारका छैनौँ भने पनि यो कुरा पनि परमेश्वरले आफै रिभिल गराउनु हुँदो रहेछ। अनि यो कुरामा पनि परमेश्वरले आफै छुटकारा पनि दिनुहुनेछ। तर आज हामी केवल येशूमा धैर्य गरेर येशू जस्तो हुनको लागि दिन प्रतिदिन आई एम ट्राइङ टु बी लाइक जिजस डे बाई डे। यदि मेरो यो एटिट्युड छ या नभए अर्को एटिट्युड छ जो चाहिँ येशूको जस्तो होइन भने प्रभुले नै त्यसलाई मलाई देखाउनु हुनेछ। अरू कसैले देखाउँदो रहेनछ, प्रभु आफैले देखाउनु हुँदो रहेछ। अनि प्रभु आफैले